हामीले काफी चर्चा गरिसक्यौँ। हामी पुँजीवादी विश्व व्यवस्था अन्तर्गत बाँचिरहेका छौँ। विश्व पुँजीवाद यो ढङ्गले हाम्रा सामु उपस्थित हुनुको पछाडि मार्क्सका अनुसार खास ऐतिहासिक कारण छ। उत्पादनका साधन र उत्पादक शक्ति विकासको खास ऐतिहासिक कारणले जन्मिएको पुँजीवाद विश्वव्यापी त भयो, तर अमेरिकी प्रोफेसर रिचार्ड वुल्फका अनुसार पुँजीवाद आफूले राजनीतिक रूपमा कबुल गरेको समानता, स्वतन्त्रता र भ्रातृत्व भने मानव समाजलाई दिन सकेन। पुँजीवादको अनुहार मानवीय हुन सकेन र अब मानव समाजले यसको विकल्प खोज्नै पर्छ। निजी पुँजी आइसकेपछि प्राइभेट क्यापिटलको वर्चस्व चल्न थाल्यो, तर प्राइभेट क्यापिटलको वर्चस्व र राज्यको भूमिका केही पनि भएन। राज्यको कुनै हस्तक्षेप भएन। त्यसलाई लेसेस फेयर पोलिसी भन्न सकिन्छ। त्यसले के देखियो, सङ्कटमा त्यसले पुर्याइसकेपछि समाज नै उत्पीडनमा भएपछि विद्रोह हुन थाल्यो। त्यसो हुनाले त्यो मोडल फेलै खायो। पुँजीवादका सङ्कटबारे पनि हामीले छलफल गरिरहेका छौँ। विश्वमा दिनदिनै बढिरहेको असमानता, असाध्यै थोरै मानिसको हातमा असाध्यै धेरै धन थुप्रिने प्रक्रियाको निरन्तरता, मानिसको ज्ञान, सिप र श्रमको उपयोगमा देखिने अत्यन्त सीमित स्वतन्त्रता, जसलाई पुँजीवादले आफ्ना अमानवीय नियम अन्तर्गत नियन्त्रणमा राख्ने गर्दछ, अथवा पुँजीवादले मान्छे र उसको समाजलाई प्रदान गर्ने असाध्यै कम र अप्ठ्यारो छनौटको अवस्था। विश्वमा देश बीचमा स्रोत साधन र व्यापारसँग सम्बन्धित दाउपेच, धोखाधडी, धम्की र युद्ध। यी सबै पुँजीवादकै उत्पादन हुन्, सँगसँगै पुँजीवाद प्रवर्धनका अनिवार्य तत्त्वहरू समेत हुन्, जो मूलतः पुँजीवादी भनिएका आन्दोलनहरूमा व्यापक रूपमा चर्चा गरिने लोकतन्त्रलाई निषेध गरेर अपनाइन्छ। समीर अमीनका अनुसार पुँजीवादमा पुँजी र नाफा केन्द्रीय विषयवस्तु बनेको छ, तर मान्छे र लोकतन्त्र भने बजारको कब्जामा छ। यस्तो बजार आजको दिनमा नव उदारवादी बजार हो, जो स्वतन्त्र प्रतिस्पर्धामा नभएर ठुल्ठुला निगमहरूको बिग कर्पोरेसन्स एकाधिकारलाई सुरक्षण गर्ने प्रपञ्चका लागि तयार गरिएका राजनीतिक तथा आर्थिक प्रणालीमा अडेको छ। यो प्रणाली चरम अलोकतान्त्रिक र शोषणमा आधारित आर्थिक प्रणाली हो। यो नव उदारवादी आर्थिक प्रणालीले खडा गरेको असमानता, अस्थिरता, बेरोजगारी र आम्दानीको अभाव, साना उत्पादकहरूको उठिवास, यसले निम्त्याएको डरलाग्दो गरिबीको विरुद्ध सङ्घर्ष पनि सँगसँगै जारी छ। आर्थिक क्षेत्रमा लोकतन्त्र अनिवार्य गर्नका लागि लोकतान्त्रिक अर्थव्यवस्थाका रूपमा सहकारीको विकास र विस्तार यस्ता सङ्घर्षहरूको एउटा मुद्दा बनेको छ। सहकारी भनेको साना साना पुँजीहरू छरिएको, ससाना नागरिकहरूसम्म त्यो पुगेको, जसको चाहिँ ठुलो पहुँच छैन, आम्दानीको ठुलो दायरा छैन, तिनीहरूको उनीहरूसँग रहेको पुँजी र उनीहरूको रहेको खुबी र क्षमता र उनीहरूसँग भएको उत्पादन गर्न सक्ने उनीहरूको आफ्नै किसिमका विशेषता, यी सबैलाई पनि हामीले ट्याप गर्न सक्नु पर्दछ भन्ने मान्यताहरू विकसित भए।
यो मान्यताले के भयो भन्दाखेरि कतिपय देशहरूमा जस्तो किसिमको ठुलो सङ्कट आयो त्यो सङ्कटबाट ती देशहरू मुक्त भए। सबभन्दा ठुलो सङ्कट तपाईँले त्यो पछिल्लो कालमा 2008मा यसको शिकार भयो ग्रिसको इकोनोमी कोल्याप्स नै भयो। त्यसलाई चाहिँ सहयोग गर्नको लागि सारा संसारका पुँजीवादी सामाजिक मुलुकहरू लागि परे र उसको निम्ति उसले धेरै किसिमको चाहिँ उसले शर्तहरू स्वीकार गर्नुपर्ने स्थिति बन्यो र त्यसको मूल्य जनताले पनि चुकाउनु पर्ने स्थिति बन्यो। भनिसकेपछि तर ती तुलनात्मक रूपमा अर्को खालका पुँजीवादी मुलुकहरूले त्यत्रो ठुलो सङ्कटको सामना गर्नु परेन भनेपछि हामीले यी सबै कुराको मसिनो अध्ययन गर्नुपर्ने हुन्छ। प्रोफेसर वुल्फका अनुसार कार्यथलोमा लोकतन्त्र डेमोक्रेसी एट वर्क प्लेस आजको श्रमजीवी वर्गलाई आर्थिक क्षेत्रमा लोकतन्त्र प्रदान गर्ने एउटा उपाय हो जुन सहकारी आर्थिक प्रणालीबाट हामी प्राप्त गर्न सक्दछौँ। पुँजीवादी व्यवस्थाले गरेका कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। सामसुङ कम्पनीमा जम्मा 8% चाहिँ सामसुङ फ्यामिलीको चाहिँ लगानी रहेछ, बाँकी 92% चाहिँ पब्लिक सेयर चाहिँ के भने फ्लोट गरेको रहेछ। तपाईँले वावे हेर्नुहुन्छ भने वावेले अहिले के गरेछ चाइना भन्दा 2% मात्रै सेयर लिएर 98% चाहिँ सेयर पब्लिकलाई फ्लोट गरेको छ, आफ्ना कर्मचारीलाई पब्लिकलाई। त्यसो भएपछि के हुने भयो, वावे कम्पनी हेर्दाखेरि विश्वव्यापी ठुलो कम्पनी छ, तर यसका ओनर को हो भन्दाखेरिमा ओनरको नाममा मेन ओनरको नाममा 2% छ, बाँकी जम्मै अरूको नाममा छ। त्यसपछि मेरो पनि हो यो फ्याक्ट्री, मेरो पनि हुने भयो यो चाहिँ के भने यो कम्पनी, मेरो यो उद्योग भन्ने हुने भयो नि। त्यस हुनाले पुँजीवादी व्यवस्थाले डेभलप गरेका त्यसलाई अझ समाजवादीकरण गर्नको लागि मद्दत पुग्ने खालका टुल्सहरूलाई पनि सँगसँगै चाहिँ प्रयोग गरेर जाने हो भने यसलाई हामीले चाहिँ के भने समाजवादको हितमा, समाजवादको उद्देश्यमा, समाजवादको दिशामा लिएर जान सक्छौँ। यस्तै विचार र सङ्घर्षको जगमा उत्पादन र सेवाको क्षेत्रमा सहकारी निर्माणलाई नव उदारवादी निगम तन्त्रात्मक अर्थप्रणालीको विकल्पका रूपमा संसारभर स्थापित गर्ने प्रयत्नहरू जारी छन्। उता विश्व पुँजीवाद भने यस विकल्पलाई सकेसम्म हुर्किन नदिन, हुर्किहाले आफ्नो प्रणालीको अनुकूल बनाइराख्न अथवा अझ प्रष्ट रूपमा भन्नुपर्दा सहकारीलाई नव उदारवादको विकल्पको रूपमा होइन यसैको अङ्ग बनाउन तल्लिन्छ। पुँजीवादको विकल्प खोज्नेहरू भने सहकारीलाई समाजवाद निर्माणका आधार बनाउने प्रयत्नमा छन्। दास युग, सामन्ती युग, पुँजीवादी युग, समाजवादी युग भन्छौँ, त्यसको मूल आधार चाहिँ सम्पत्ति र उत्पादनका साधनमाथिको स्वामित्वको पक्ष हो र सहकारी चाहिँ स्वामित्वको हिसाबले समाजवादी हुन्छ। किनभने सहकारीमा लगानी गर्दाखेरि धेरै उदाहरणको लागि 1 करोड लगानी गर्नेले पनि एउटा भोट र 1000 रुपियाँ लगानी गर्नेले पनि एउटा भोट चाहिँ हाल्ने अधिकार पाएको हुन्छ। त्यसो भएर स्वामित्व नियन्त्रणको हिसाबले, स्वामित्वमाथि नियन्त्रणको हिसाबले त्यो चाहिँ समाजवादी हुन्छ र वितरणको हिसाबले चाहिँ नि लगानीको हिसाबले वितरण हुने हुँदाखेरि त्यो पुँजीवादी हुन्छ। त्यसो भएर समाजवाद र पुँजीवादलाई जोड्ने अथवा सरकारी र निजीलाई जोड्ने पुलको रूपमा सहकारीले काम गर्छ र म दाबीका साथ भन्छु संसारभरिको अनुभवले देखाएको छ सहकारीलाई लागू गर्दै जाँदा त्यो क्रमशः आफै समाजवाद उन्मुख हुन्छ। त्यसलाई राम्ररी लागू गर्दा, इमान्दारी साथ लागू गर्दाखेरि त्यसो भएर सहकारी यस्तो क्षेत्र हो जसले निजी र सार्वजनिकलाई समाजवाद र पुँजीवादको बिचमा पुलको काम गर्छ, तर आफै त्यो चाहिँ क्रमशः चाहिँ समाजवादी खेमातिर रूपान्तरणका लागि त्यो बाई सिस्टम नै जान्छ। यो सङ्घर्षका बीचमा कतिपयले सहकारी समाजवादी सिद्धान्तका रूपमा टिक्न नै नसक्ने मानिसको स्वभाव नै सामूहिकतामा केन्द्रित नभएर निजत्वमा व्यक्तिगत लाभ हानि स्वतन्त्रतामा रमाउने र त्यसको सम्वर्धन गर्ने भएकाले सहकारी मानव प्रकृतिको विपक्षमा हुने समेत चर्चा गर्दछन्। तर के यस्तै हो त कुरा, के मानिस समूहमा काम गर्न सक्दैन, मान्छेको सामूहिकता कम, निजत्व ज्यादा हुन्छ त? त्यसो भए के समाजवादी सहकारी अहिलेको नव उदारवादी आर्थिक प्रणालीको विकल्प बन्न सक्दैन त? उद्योग धन्दाहरूमा र कृषिमा चाहिँ एउटा कालखण्ड खास गरी उत्पादनको क्षेत्रमा
सहकारीले उत्पादन वृद्धिलाई मद्दत गर्छ, तर यो सँगसँगै इन्डस्ट्रियलाइजेसनमै जानुपर्छ, औद्योगिकरणमै जानुपर्दछ। ती उद्योगहरूको स्वामित्व प्रणालीमा सरकार, निजी या अरू विभिन्नको चाहिँ पार्टिसिपेसन, पिपुलको पार्टिसिपेसनको मोडलहरू तय गर्नुपर्छ। सरकारी यन्त्रले काम नगर्ने हो, कानुनले काम नगर्ने हो, प्रणालीले काम नगर्ने हो, त्यहाँ विचारधारात्मक रूपमा निरन्तर छलफल नहुने हो भनेदेखि त समाजवाद भनेर पनि त पुँजीवादमा जान्छ। त्यो त के कुरा भयो र? मानव समाजमा यी सबै प्रश्नसँग सम्बन्धित कस्ता व्यवहारिक जवाफ भेटिन्छन् त एकपटक हेरौँ। पाँचजना मानिसले एक्लै आफ्नै ढङ्गले काम गर्दा जति फाइदा हुन्छ तिनै 5 जनाले समूहमा मिलेर काम गर्दा त्योभन्दा धेरै फाइदा हुन्छ। यो कुरा बुझेर मान्छेका पुर्खा मिलेर शिकार खेल्थे, मिलेर घर बनाउँथे, मिलेर समूहमा बस्ने गर्थे, शत्रुसँग लड्नु पर्दा पनि मिलेर लड्दथे। यसले के देखाउँछ भने अरू धेरै कुरा नजानेका बेलामा पनि सहकार्यको महत्त्व उनीहरूलाई थाहा थियो। सहकारी नभई बाँच्न सकिँदैन भन्ने उनीहरूले जानेका थिए। उनीहरूले अहिले जस्तो सहकारी गठन गरौँ भनेर बैठक पक्कै गर्दैनथे, तर अहिले सहकारी गठन गरिसकेपछि जसरी काम गरिन्छ उनीहरू त्यसरी नै काम गर्ने गर्थे। यस हिसाबले हेर्दा सहकारीको इतिहास मानव सभ्यता जत्तिकै पुरानो छ। बिस्तारै स्रोत साधनको सीमितता र त्यसमा स्वामित्व स्थापित गर्ने क्रममा मानव बीच प्रतिस्पर्धा सुरु भयो, तर सहकारीको महत्त्व घटेन। चार्ल्स डार्विनको ओरिजिन अफ स्पेसिसलाई खास गरेर पुँजीवादी खेमाका अर्थशास्त्रीय दार्शनिकहरूले यसरी बुझे या बुझाए कि हरेक मान्छे हरेक अर्को मान्छेसँग प्रतिस्पर्धामा हुन्छ, सङ्घर्षमा हुन्छ, लडाइँमा हुन्छ, त्यो लडाइँबाटै जातिहरूको उत्पत्ति हुन्छ भन्ने अर्थमा चार्ल्स डार्विनको पुस्तक स्थापित भयो। तर त्यो सँगसँगै यद्यपि त्यस्तो कुरा चार्ल्स डार्विनले लेखेका थिएनन्, तर चार्ल्स डार्विनको अर्को पुस्तक डिसेन्ट अफ मेनमा चार्ल्स डार्विनले मजाले तर्क के गरे भने जुन समाज सहकारीमा बाँच्दछ, जुन समाज सहकार्य गर्दछ, त्यो समाज चाहिँ सधैँ लडाइँ गरिरहने, प्रतिस्पर्धा गरिने समाजभन्दा श्रेष्ठ हुन्छ भनेर उनले दाबी गरे। उनले यो कुरा चाहिँ मानव जातिको थोरै इतिहासको अध्ययनबाट गरेका थिए। त्यस पछि एउटा म्युचुअल एड भन्ने पुस्तकमा रसियन एनार्किस्ट क्रोपोटकिनले पनि यही कुरालाई दाबी गरे कि मान्छेको इतिहास प्रतिस्पर्धाको भन्दा सहकार्यको छ, यो लामो छ सहकार्यको इतिहास भनेर उनले थुप्रै प्रमाण पेश गरे। त्यसभन्दा पनि पछि अहिले आएर वैज्ञानिकहरूले, खास गरेर यो जीव वैज्ञानिकहरूले सुपर कोअपरेटिभ भन्ने एउटा किताब लेखेका छन्, जुन पुस्तकमा चाहिँ मान्छे सुपर कोअपरेटर हो र उसको प्रकृति चाहिँ सुपर कोअपरेटर हो, सहकार्यमै उसको अस्तित्व छ, सहकार्यमै उसको जीवन छ भन्ने कुरालाई स्थापित गर्न खोजिएको थियो। अब यहाँ आएर अहिले तपाईँले समाजशास्त्रका तमाम साहित्यहरू हेर्नुभयो भने, समाजशास्त्रको हिसाबले हेर्नुभयो भने मान्छे जब जन्मिन्छ सामाजिक रूपले ऊ चाहिँ जैविक रूपले बाँच्नकै लागि पनि अरू सबै प्राणीभन्दा आफ्ना मातापितामा, आफ्ना परिवारका सदस्यमा र समुदायमा निर्भर हुँदछ। यो निर्भरताले उसलाई बढीभन्दा बढी सामाजिक बनाइदिन्छ। त्यो कुरा चाहिँ गाईको या हात्तीको समाजमा त्यही मात्रामा लागु हुँदैन। जब मान्छे बढीभन्दा बढी अरूमा निर्भर हुन्छ त्यसले मान्छेको जीवनलाई परस्पर निर्भरताको एउटा जीवन बनाइदिन्छ। अथवा ह्युमन कन्डिसन नै के हो भने, मानवको अवस्था नै के हो भने, मानवको प्रकृति नै के हो भने परस्पर निर्भरताको प्रकृति हो। यदि परस्पर निर्भरतालाई तपाईँले मान्छेको प्रकृति मान्नुहुन्छ भने मान्छेको प्रकृतिसँग सबैभन्दा मिल्ने व्यवस्था, अर्थव्यवस्था या सामाजिक व्यवस्था भनेको चाहिँ एउटा यस्तो व्यवस्था हुनुपर्छ जहाँ मान्छेले सहकार्य गर्छ, न कि प्रतिस्पर्धा। त्यसैले प्रतिस्पर्धा मान्छेको जीवनको प्राकृतिक अवस्था होइन भन्ने कुरा चाहिँ थुप्रै ठाउँमा प्रमाणित भएको छ। र यसरी आउँदाखेरि
सहकारी मान्छेलाई किन चाहियो उसको मानव जातिको उत्पत्तिदेखि अहिलेसम्म भने उसको प्राकृतिक स्वभाव नै परस्पर निर्भरता भइसकेपछि उसका लागि सबैभन्दा उत्तम व्यवस्था नै सहकार्यमा आधारित आर्थिक सामाजिक राजनीतिक व्यवस्था हो भन्ने कुरा स्थापित नै लगभग भइसकेको छ। स्कटल्यान्डमा सन् 1761 कपडा कारखानामा काम गर्ने मजदुरहरूले कपडा बुनकरहरूको समाज खोलेर मजदुरलाई चाहिने सामान सस्तो दाममा बेच्न थाले। यो मानव इतिहासमा रेकर्ड भएको एक किसिमको सहकारी थियो। उनीहरूले 140 ब्रिटिस पाउन्ड अर्थात् आज भोलिको हिसाबमा 19,000 नेपाली रुपियाँ जुटाए र जौको पिठो, चिनी, घिउ र पिठो बेच्ने पसल खोले। त्यस पसलको उद्देश्य अति थोरै ज्याला पाउने गरिब मजदुरलाई उनीहरूलाई नभई नहुने सामान सस्तोमा उपलब्ध गराउनु थियो। यसअघि मजदुरले नराम्रो र मिसावट भएको खानेकुरा खानु पर्थ्यो। औद्योगिक पुँजीवाद आफ्नो विकासको बैंसमा छँदा मजदुरहरूमाथिका यस्ता खाले शोषण तीव्र थियो। न सुरक्षित काम, न कार्य घण्टाको निर्धारण, न पेटभरि खाना, गुणस्तरीयताको त कुरै भएन, न आराम, न वृद्ध, न बालबालिकाको शिक्षा, सुरक्षा र हेरचाहको मानवीय प्रयत्न। यी सबै कुराले पुँजीवादको बर्बरताको विकल्प खोज्ने प्रयत्नहरू थुप्रै ठाउँमा धेरै सङ्घर्ष र उपाय चलिरहेको थियो। यसमध्ये सहकारी खोलेर आफ्नो अवस्था सुधार्ने प्रयत्नहरू पनि पर्दछन्। बेलायतका समाजवादी चिन्तक तथा कपडा व्यापारी रोबर्ट ओवेनले आफ्ना कामदारहरूलाई उनीहरूको परिवार र बालबच्चाको राम्रो शिक्षा, दीक्षा र स्वास्थ्य हेरचाहलाई ध्यानमा राखेर सहकारीको प्रयोग गरे। पछि उनले यस्ता सहकारीको समुदाय नै बनाएर कामदारहरूले आफैले आफ्ना लागि चाहिने कपडा, खाना र गरिबीबाट मुक्त हुने आम्दानीको जोहो गर्नुपर्ने कुराको वकालत गरे। यिनै रोबर्ट ओवेन आधुनिक सहकारी अभियानको पिता मानिन्छन्। उनले 1820 को दशकमा अर्विस्टन, स्कटल्यान्डमा र संयुक्त राज्य अमेरिकाको इन्डियानामा न्यू हार्मोनी नामको सहकारी समुदाय सञ्चालन गर्ने प्रयत्न गरे। नाफाको अपार आसक्ति र सफलतामा उग्र भएर दन्किरहेको पुँजीवादको आगोले यस्ता सानातिना प्रयत्नलाई भस्म नै गर्थ्यो। उनी दुवै ठाउँमा असफल भए। यस्तै सन् 1844 बेलायतका कपडा कारखानाका 28 जना मजदुरले रोजडेल इक्विटेबल पायोनियर्स सोसाइटी खोले। यो सोसाइटी गठनको पृष्ठभूमि पनि चाखलाग्दो छ। सन् 1840 बेलायतमा मजदुरको अवस्था खराब थियो। मालिकले मजदुरको अत्यधिक शोषण गर्थे। त्यसको विरोधमा कपडा कारखानाका मजदुरहरूले हडताल गरे। हडताल असफल भयो। हडताल गर्ने मजदुरलाई मालिकले कामबाट निकाले र उनीहरूलाई कालो सूचीमा राखे। रोजडेल इक्विटेबल पायोनियर सोसाइटी खोल्ने अग्रजहरू मालिकले कालो सूचीमा राखेका यिनै मजदुर थिए। यो सोसाइटी गठन भएपछि के पनि प्रष्ट भएको छ भने सहकारी यस्तो हतियार हो जसले मजदुरलाई मालिकको दयामा बाँच्नुपर्ने अवस्थाबाट मुक्ति दिलाएर आफ्नो श्रमको मालिक आफै हुन सहयोग गर्दछ। पुँजीपतिको शोषणबाट मजदुरलाई जोगाउँछ।
सहकारी अभियानमा लागेका मानिसहरू रोजडेल इक्विटेबल पायोनियर सोसाइटीलाई आधुनिक सहकारीको पुर्खा भनेर स्मरण गर्ने गर्दछन्। यी अग्रजहरूले आफूले खोलेको सोसाइटीलाई प्रजातान्त्रिक ढङ्गले चल्ने गरी नियम बनाएका थिए। पहिलो सहकारी निजी व्यवसायभन्दा फरक छ। सहकारीका सदस्य यसका मालिक हुन्। यसको सञ्चालन यसका सदस्यले गर्दछन्। सहकारीको सञ्चालनमा सबै सदस्यको भनाइ उत्तिकै चल्छ। उनीहरू सबैले एक भोट मात्र हाल्न पाउँछन्। दोस्रो सहकारीमा एकजनाले कतिसम्म लगानी गर्ने भन्ने सीमा तोकिएको हुन्छ। लगानीबाट यति मात्र नाफा लिने भनेर तोकिएको हुन्छ। यो नाफा कमाउने उद्देश्यबाट प्रेरित हुँदैन। सहकारीले जसलाई सेवा दिन्छ सहकारीमा त्यसैको नियन्त्रण र लगानी हुन्छ। यसले आफ्ना सदस्यहरूलाई सेवा पुर्याउँछ। यो पहिलो सहकारीका सबै ग्राहक त्यसका सदस्य थिए जसले सहकारीले गर्ने व्यापार कसरी गर्नुपर्छ भनेर निर्धारण गर्न सक्थे। सहकारीले आफ्ना सदस्यलाई शिक्षा दिएर सहकारी सञ्चालन गर्न सक्रिय हुन सक्षम बनाउँछ। एउटा सहकारीले अर्को सहकारीलाई त्यसका सदस्यलाई सेवा पुर्याउन पनि सहयोग गर्छ। यसको अर्थ हो सहकारीले आफूलाई चाहिएका सामान वा सेवा किन्दा सकेसम्म अर्को सहकारीबाट किन्छ। सहकारीको उद्देश्य आफ्ना सदस्यलाई मात्र फाइदा पुर्याउनु होइन, आफ्नो समुदायलाई फाइदा पुर्याउनु हो, किनभने सहकारी भनेको सामुदायिक सङ्गठन हो। यी सिद्धान्तले सहकारीलाई वृद्धि भइरहन आधार तय गरेका छन्। रोजडेल इक्विटेबल पायोनियर सोसाइटी गठन भएको 18 वर्षपछि सन् 1862 जर्मनीमा 2 जना अगुवाले क्रेडिट युनियन खोले। यो पहिलो वित्तीय सहकारी थियो। थुप्रै सफलता असफलताका माझबाट सहकारी सङ्घर्ष विश्वभर विभिन्न स्थान, आकार र स्वरूपमा उठिरहेको थियो। 1895 सम्ममा सहकारी आन्दोलन विश्वका धेरै देशमा फैलिसकेको थियो। सो वर्ष अर्जेन्टिना, अस्ट्रेलिया, बेल्जियम, इङ्ल्यान्ड, डेनमार्क, फ्रान्स, जर्मनी, हल्यान्ड, भारत, इटली, स्विजरल्यान्ड, सर्बिया र अमेरिकाका सहकारीहरू आफ्नो अन्तर्राष्ट्रिय सङ्गठन इन्टरनेसनल कोअपरेटिभ अलायन्स खोल्न सक्ने भइसकेका थिए। सो सङ्गठनका अनुसार अहिले संसारभर 30 लाखभन्दा बढी सहकारी छन्। तिनमा 28 करोड मानिसले रोजगारी पाएका छन्। संसारका 12% मानिस एउटा न एउटा सहकारीका सदस्य छन्। संसारका 300 वटा ठुला सहकारी बिमा, कृषि र खाद्य उद्योग, शिक्षा, स्वास्थ्य र समाजसेवा, थोक तथा खुद्रा सामान बिक्री, माछा व्यवसाय, वित्तीय सेवा, हाउजिङ अनि पानी तथा बिजुली जस्ता सेवा उद्यममा संलग्न छन्। सो अलायन्सका अनुसार सहकारी भनेका आफ्ना सदस्यको आर्थिक, सामाजिक, सांस्कृतिक आवश्यकता तथा चाहना पूरा गर्न सदस्यको स्वामित्व, नियन्त्रण र सञ्चालनमा रहेका जनता केन्द्रित उद्यम हुन्। सहकारीमा सदस्यहरू समान हैसियतमा प्रजातान्त्रिक ढङ्गले सामेल भएका हुन्छन्। ग्राहक, कर्मचारी, उपभोक्ता अथवा सहकारी भएका ठाउँका बासिन्दा सबै समान हैसियतमा यसका सदस्य हुन्छन्। एकजनाले एउटा मात्र भोट हाल्न पाउँछन्। धेरै लगानी गर्नेले धेरै भोट हाल्न पाउँदैन। सहकारी मूल्य मान्यताबाट प्रेरित हुन्छ। यसले नाफालाई मात्र ध्यान दिँदैन। निष्पक्षता, समानता र सामाजिक न्याय सहकारीको मर्म हो। यसले दीर्घकालीन रोजगारी र समृद्धि सिर्जना गर्न मानिसलाई सहकार्यमा बाँध्छ। सहकारी गरिब देशमा मात्र होइन, पुँजीवादको चरम विकास भएका देशमा पनि निजी उद्यमसँग प्रतिस्पर्धा गरेर चलिरहेका छन्। संसारका 10 वटा ठुला सहकारी मध्ये
फ्रान्सका 3वटा, जापानका 3वटा, जर्मनीका 2वटा, कोरियाका 1 र अमेरिकामा 1 थिए। सहकारीको योगदानको कदर गर्दै सन् 2001मा संयुक्त राष्ट्रसङ्घले सहकारीको विकासका लागि उपयुक्त वातावरण तयार गर्न मार्गनिर्देशन अङ्गीकार गर्यो। सन् 2012मा राष्ट्रसङ्घले सहकारी वर्ष घोषणा गरेको थियो।